दर्शकवृन्द नमस्कार राजनीतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने आज हामीसँग हुन्छ राप्रपा नेपालको सहमहामन्त्री तेज कुमार कुरुमवाङ देशको अर्थव्यवस्था अहिले निकै संकटको अवस्थामा छ सरकारले बजेट लिएर आयो त्यो बजेट मार्फत देशको अर्थव्यवस्था सुधारको सम्बोधन हुन सक्ने स्थिति देखिएन बरु उल्टै करको दरमा वृद्धि भएको अवस्था छ यसले देशको अर्थव्यवस्था तत्काल समाधान हुने स्थिति पनि देखिन्न जसले गर्दा व्यवसायीहरू अहिले चिन्तित देखिन्छन् देशको व्यवसायलाई काम गर्ने वातावरण छैन त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ उहाँ एकजना व्यवसायी पनि हुन्छ राप्रपा नेपालको सहमहामन्त्री पनि हुन्छ भने निर्माण व्यवसायी पनि हुन्छ मुलुकको अर्थव्यवस्था नसुध्रिने सङ्केत देखिरहेकै बेला देशका प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल भारत भ्रमणबाट फर्किनु भएको छ त्यो भ्रमणपछि पनि देशको सामाजिक देशको आर्थिक र देशको धार्मिक अवस्था के हुन्छ भन्ने एक थरले अनुमान गर्न थालेका छन् राप्रपा नेपालले देशमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर आफ्नो मुद्दा उठाउँदै आएको छ र पछिल्लो पटक प्रधानमन्त्रीको भारत भ्रमणबाट फर्किसकेपछि अब देशमा हिन्दू राष्ट्रको सम्भावना कतिको छ किनकि प्रधानमन्त्रीले भारतमा देखाउनु भएको पूजापाठ र भारतका प्रधानमन्त्रीसँगको कुराकानीबाट नेपालमा हिन्दू राष्ट्र फर्किने सम्भावना कतिको देखिन्छ त्यो विषय आज हामी उहाँसँग कुराकानी गर्नेछौँ राप्रपा नेपालको सहमहामन्त्री तेज कुमार कुरुमवाङ हुनुहुन्छ र उहाँ निर्माण व्यवसायी पनि हुन्छ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर अब हामी राप्रपा नेपालबाटै सुरुवात गरौँ राप्रपा नेपाल देशमा हिन्दू राष्ट्रको एउटै मात्र मुद्दामा जोड दिइराखेको छ संहिता खारेज र हिन्दू राष्ट्रको मुद्दामा बढी जोड दिइराखेको छ अब प्रधानमन्त्रीको भारत भ्रमणमा जाँदाखेरि उहाँले गर्नुभएको महाबलेश्वरको मा पूजापाठ उहाँका त्यो चाहिँ सङ्केतले के छ नेपालमा हिन्दू राष्ट्र फर्किने सम्भावना के छ प्रबल देखिया हो हाम्रो देशको प्रधानमन्त्री अब हिन्दू को अलिक बाहुल्य अनु हिन्दू धर्मलाई नै अलिकति अगाडि बढाएर अगाडि बढेको भाजपा पार्टीको अहिलेको कार्यकालमा हिजका के अरे कम्युनिस्ट काङ्ग्रेसका नेताहरू अथवा प्रधानमन्त्रीको उपस्थिति देख्दाखेरि उहाँहरूले पनि धर्म चाहिँ हिज धर्म कम्युनिस्टहरूले धर्म अफिम हो भन्थे भने अब अहिले चाहिँ अब धर्म केही हो कि भन्ने उहाँहरूलाई पनि केही लेसन पुग्ला र त्यो हाम्रो पार्टीको एजेन्डा हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने कुरामा पक्कै पनि टेवा पुग्छ हजुर अब प्रधानमन्त्रीको भारत भ्रमणमा जसरी एउटा त्यहाँ धार्मिक कुरा देखियो त्यसपछि अब आर्थिक कुरा देखियो विद्युतीय व्यापारका कुराहरू देखियो यसले के छ पार्वनका कुराहरू सम्झ यसले चाहिँ नेपालको अर्थव्यवस्थामा सुधार गर्छ त्यो अर्थव्यवस्था सुधार गर्नलाई नेपाललाई हिन्दू राष्ट्र भयो भने अझ विदेशी चाहिँ अब पर्यटकहरू नेपाल भित्रिन्छन् अथवा के हो त्यो विद्युतको प्रडक्टमा विद्युत खपतको लागि जुन कुरा भएको छ त्यो हाम्रो लागि पोजिटिभ हो तर मोडालिटी चाहिँ विद्युतको मोडालिटी अथवा राज्यको मोडालिटी अथवा त्यसको चाहिँ ठ्याक्कै भुटानको जस्तो हो कि जस्तो कता कता उहाँहरूले सोचेको त्यस्तो हो भनेदेखि त्यो अलिकति असम्भव हो त्यसको चाहिँ हामी विरोध गर्छौँ यहाँ यो देशमा जानी नजानी पहिलेदेखि इन्डिया नजिक लेन्डुपहरू जन्मिसकेका छन् अर्थात् इन्डियाका एजेन्टहरूले यो देशमा काम गरिरहेछन् भन्ने कुरा प्रष्ट भएकै हो त्यसमा जुन भुटानको मोरालिटीमा राजनीति पनि लाने कन्सेप्ट चाहिँ हामी त्यसलाई हामी विरोध गर्छौँ र हाइड्रोको लागि विद्युतको लागि खपतको लागि मार्केटको लागि त्यसलाई त स्वागत योग्य नै हो त्यसले देशको अर्थव्यवस्थालाई जसरी अहिले हामी आर्थिक व्यवस्था सङ्कटमा छौँ होइन अब तपाईँहरू जस्ता व्यवसायहरू पनि चिन्तित हुनुहुन्छ यो देशमा यसले चाहिँ देशको अर्थतन्त्र सुधारमा निकै टेवा पुग्छ कि के छ यो तत्काल यसको फाइदा हुन्छ कि दीर्घकालीनसम्म पर्खिनुपर्ने हो कि के हो यस्तो
वा सम्झौतामै 10 वर्ष पछिको भनेको छ के रे अर्थात तुरुन्तै अब के रे उलाई इन्डियालाई प्रशस्त बेच्न पाइयो भने पक्कै पनि केही आर्थिक हाम्रो सहज त बन्छ नै अब यी अहिलेको देखिएका कुरा तिनै ती चाहिँ रहे यो यसमा हामीलाई भन्दा ठूलो स्वार्थ इन्डियाले नै छ तर हामी यो देश बनाउँछु र यो देश बन्नु पर्छ भनेर 46-48 पछाडी आएका परिवर्तनमा आएका नेतृत्व गर्ने पार्टीहरू ठूला पार्टी हुन् भन्नेहरूले चाहिँ अब आफ्नो स्वाभिमानता र आफ्नो के रे भएको सम्पत्ति आफ्नो प्राकृतिक सम्पत्ति आफ्नो देशको अस्तित्वमाथि चाहिँ उहाँहरूले नजर नपुर्याएको र इन्डियाकै सबै कुरा इन्डियाकै भर पर्नुपर्ने अथवा त पश्चिमी मुलुकको भर पर्नु भने उहाँहरूको भनेअनुसार हिँड्नुपर्ने आदि कुराले चाहिँ अहिलेसम्म झन्झन चिन्ताजनक हुँदै गएको छ र आर्थिकको कुरा त्यो एउटा पोजिटिभ होला तर त्यतिले मात्रै यहाँ पुग्दैन यहाँ चाहिँ अब आर्थिक समृद्ध बनाउनलाई आर्थिक अथवा त हाम्रो आर्थिक अवस्थामाथि उठाउनलाई हिजो नरेन्द्र मोदी प्रधानमन्त्री हुन बित्तिकै तुरुन्तै उहाँले एउटा मिसन र भिजन ल्याउनु भएको थियो नोटबन्दी त्यसले कतिको राष्ट्र इन्डियालाई कति फाइदा भयो भन्ने कुरा त्यही इन्डियालाई अथवा त्यहाँको राष्ट्र ब्याङ्कलाई त्यहाँको के अरे उनीहरूको देशको ब्याङ्कलाई थाहा होला र अहिले फेरि 2000 नोटबन्दीको लागि घोषणा गरिसकेका छ यस्ता कुराहरूमा ध्यान नदिने र यहाँ ओयात खर्च भनौँ न अब तुरुन्तै हामीले यो के अरे भ्रष्टाचारको कुरा गर्छौँ भ्रष्टाचार नियन्त्रण तुरुन्तै नियन्त्रण पनि हुने र देशलाई के अरे अर्थ पनि जम्मा हुने भिजन भनेको अहिले हाम्रो देशमा 15 दिनको टाइम दिएर 1000 र 500 नोटबन्दी गर्ने हो भने राष्ट्रियमा धेरै पैसा जम्मा हुन्छ त्यो खोस्टा फालिन्छ त्यो रेकर्ड राष्ट्र ब्याङ्कमा रेकर्ड भएको पैसा सबै राष्ट्रलाई जम्मा हुन्छ यो कुरामा कसैले हिम्मत गरेका छैनन् किनभने भ्रष्टाचारको पैसाको माया छ त्यसले गर्दाखेरि यति धेरै सांसदहरू उपस्थिति छन् हाउसमा जहाँ सदनमा उहाँहरूले पनि यो के अरे नोटबन्दीप्रति के अरे काहीँ कुरा गरेको सुनिन्न त्यसले गर्दाखेरि यो देशलाई अर्थतन्त्रमा अथवा अहिलेको आर्थिक सङ्कटलाई माथि उठाउने हो भने अहिले तुरुन्तै दुईवटा कुरा गर्दा हुन्छ नोटबन्दी 1000 र 500 नोटबन्दी र सङ्घीय संरचना खारेज त्यहाँ राजनीतिक मान्छे मात्रै सुख सुविधा भोगेका छैनन् त्यहाँ कर्मचारी तन्त्र पनि अत्यधिक ठुलो टिमको संरचना छ त्यहाँ के अरे हरेक विभागहरू छन् हरेक विभागका सचिवहरू छन् हरेक कर्मचारी छन् यी ओयात कर्मचारी अर्थात् राजनीतिक के अरे पदावधि अथवा राजनीतिक नियुक्ति र निर्वाचित राजनीतिहरूले भत्ता सुविधा यी कटौती गर्ने र नोटबन्दी गर्ने हो भने नेपालको तुरुन्तैको अहिलेको समस्या केही माथि त्यसले समस्या समाधान गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ हजुर यो छ नि देशको अर्थव्यवस्था सुधार यहाँले प्रमुख मुद्दा भनेको भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्नुभयो जस्तो नोटबन्दीका कुरा पनि भारतले गर्यो होइन तर नेपालमा त अब त्यो नोटबन्दी गर्न अब त्यो कानुन तयार गर्नु पर्ला त्यो अनेक किसिमको ऐन ल्याउनु पर्ला त्यसको लागि नै अब नेताहरूको चाहिँ नेताहरू नै अब कयौँ भ्रष्टाचारमा पनि लिप्त भएका कुराहरू जसरी सार्वजनिक भएको छ यो अवस्थाले जसरी भ्रष्टाचारको पाटो एउटा भयो यहाँले भन्नुभयो संहिता खारेजको कुरा हो यो संहिता खारेजमा जसरी अहिले दलहरूमा त्यस्तो खालको तत्परता देखिन्न अनि तत्काल संहिता त खारेज हुने स्थिति पनि देखिन्न त्यसको अर्थव्यवस्था पनि नसुध्रिने संहिता पनि पालिरहनु पर्ने अवस्था भने अनि यो देश चाहिँ अब आर्थिक रूपमा के होला अनुमान गर्न सकिन्छ राजनीतिलाई अहिलेको हाम्रो देशका पार्टीहरूले राजनीतिलाई व्यवसाय मानेका छन् राजनीति व्यवसाय होइन राजनीति गुजारा चलाउने होइन राजनीति भत्ता खाने होइन राजनीति सेवा हो राजनीतिलाई सेवा मान्ने हो भनेदेखि यो के अरे संहिता तुरुन्तै खारिज
उनी सहमत हुन्छन् र सहमत गर्नुपर्छ र अब पनि के रे यो के रे यति सानो मुलुकमा जम्मा 3 करोड मि जनसंख्या नभएको मुलुकमा सातवटा राज्य पालेर सातवटा देश पालेर यो के हो के रे कार्यकर्ताको दरबन्दी पार्टीका कार्यकर्ताहरुको ठाउँ स्पेस आदि इत्यादि यो नाटक अत्यधिक भाछ यहाँ केन्द्रमा सरकार तलमाथि हुनेबित्तिकै सातवटा प्रदेशमा भुइँचालो जान्छ यो कुन यो कुन राजनीति हो र तपाई हामी लाटो सिधा मान्छेहरुले पनि विश्लेषण गर्छन् यो केको लागि हो त्यो कार्यकर्ता पाल्ने कार्यकर्तालाई ठाउँ दिने कार्यकर्ताको दरबन्दी तयार गरिएछ यो चाहिँ नेपाली जनताले यसलाई चाहिँ अब चाहेको छैन र यो सातवटा प्रदेशको संरचना सरकार छ त्यो सरकार आवश्यक छैन त्यो एक छैन दुई छैन हामीले त भर्खरैको के रे 9-10 गतेको मिटिङमा हामीले हाम्रो आफ्नो पार्टीको संरचना पनि प्रदेशको नराख्ने भनेर निर्णय गरिसक्यौँ राप्रपा नेपालले भने प्रदेशगत संरचना अब नराख्ने भयो हामीले पार्टीगत संरचना पनि नराख्ने भइसक्यौँ निर्णय नै गरिसक्यौँ हामीले केन्द्रीय कमिटीबाट निर्णय भयो केन्द्रीय कमिटीबाट निर्णय भइसक्यो जस्तो कस्तो खालको संरचना हुन्छ त पार्टी हामी अब हाम्रो के रे जिल्ला जिल्लाको छँदैछ जिल्लामा आफ्नो के रे संरचना छँदैछ अब अहिले हामीले सोचेको चाहिँ जतिवटा जिल्ला छ त्यो जिल्लामा एक एकजना संयोजक हुन्छन् त्यो संयोजकहरूमध्ये अब राज्यको संरचना त छँदैछ त्यो संरचनासँग त्यो के अरे प्रदेश कार्यालयमा सम्पर्कको लागि त्यो संयोजकहरूमध्येबाट आलोपालो त्यहाँ सम्पर्क गर्नुहुन्छ तर हामीसँग प्रदेशको संरचना र प्रदेशको नाममा संयोजक रहँदैन भनेपछि पार्टीले अब प्रदेशको चाहिँ कल्पनै नगर्ने भयो प्रदेशको कल्पना गर्दैन र प्रदेशमा हामी सहभागी हुँदैनौँ प्रदेश यो देशको लागि ठुलो के अरे यो भार हो र आर्थिक भार हो र सुरुमै के अरे एमालेको सरकार हुँदै अर्थमन्त्रीले प्रदेश चलाउनको लागि के अरे विदेशबाट 4 अरब लोन लिएर प्रदेशको लागि खर्च भनेर बजेटमै ल्याएको थियो अब यस्ता देशलाई ऋण लिएर के अरे जनतालाई ऋण बकाएर सरकार अर्थात् कार्यकर्ता पार्टीको कार्यकर्ता पाल्नुपर्छ भन्ने छैन हजुर अब त्यसको मास्टर जस्तो पार्टीले राप्रपा नेपालले प्रदेशगत कुनै पनि संरचना नराख्ने र विभागहरूमा पनि त्यो प्रदेश विभाग चाहिँ गठन नगर्ने भन्ने कुरा जुन एउटा निर्णय गर्नु भन्नुभयो त्यो देशमा किन संहिताले अहिलेको जुन प्रदेशहरू देशले पाल्न सक्दैन एउटा सरकार नचली देशमा यहाँ 8-8 सरकारको गाइजात्रा देख्नु परेछ अब यदि 2084 सालमा निर्वाचन भयो निर्वाचनमा तपाईँहरू जानुभयो भने त्यो तिनीहरू त प्रदेशहरूमा पनि भागै नलिने हो होइन हाम्रो संरचना नराख्नुको अर्थ नै प्रदेशमा भाग नलिने हो प्रदेश अब हामी दुई खालको कुरा गरेर राजनीति गर्नु हुँदैन भन्ने कुरा हो प्रदेशको विरोध गर्ने तर प्रदेशमा सांसद उठ्ने प्रदेशको मन्त्री खाने प्रदेशमै बसिरहने प्रदेशको मोज मजा लिने र जनतालाई ढाँटेर प्रदेशको गाडी चढेर सुरक्षाकर्मी बेहोरेर सुविधा लिएर हिँड्ने अनि जनताको अगाडि गर्दा चाहिँ प्रदेश चाहिँ यो देशको लागि ठिक छैन भनेर भन्ने यस्तो नौटङ्की कुरा गरेर राप्रपा नेपाल बस्दैन जे हो त्यो भन्छ राप्रपा नेपालले हिजो पनि हिन्दू राष्ट्रिय हुनुपर्छ र भनेको थियो अहिले तपाईँले भनिहाल्नुभयो प्रधानमन्त्री देशको प्रधानमन्त्री हिजो के अरे धर्ममा अफिम धर्म भनेको अफिम हो भन्ने पार्टीकाबाट हाम्रो देशको प्रधानमन्त्रीले अब इन्डियामा गएर गेरु वस्त्रमा गुरुमा गुरुहरू त्यहाँका आत्मगुरुहरूसँग समाहित भएको देखिहाल्नुभयो त्यसले गर्दा हामी यो नाटकीय राजनीति गर्दैनौँ र सत्य तिनवटा कुरा सूर्य चन्द्रमा र सत्य कसैले छेकेर छोपेर छेकिँदैन एक दिन त्यसको पर्दाफास हुन्छ अब अहिले देखिहाल्नुभयो धर्मनिरपेक्ष ल्याउने काङ्ग्रेस सरकारै थियो र अब के अरे कम्युनिस्ट त अब धर्मको विरोधी नै हुन् उहाँहरू अहिले इन्डियाको अब विभिन्न मठ मन्दिरमा उहाँहरूको उपस्थिति देख्दाखेरि त्यो नेपाली जनतालाई के भनेर उत्तर दिनुहुन्छ उहाँहरूले नै जान्नुहोला तर हामी यो दुईवटा कुरा गरेर नकली कुरा गरेर
नकली कुरा गरेर हामी भोट बटुल्न छैन तर तपाईहरुले त फाइदै भने कि देशको प्रधानमन्त्री प्रचण्ड जी जसरी यो हिन्दू राष्ट्रको विरुद्धमा हुन्थ्यो धर्मनिरपेक्ष पक्षमा हुन्थ्यो अब उहाँहरु चाहिँ किन धर्म नमान्ने त्यो हालको हुनुहुन्थ्यो तर भारतमा गएर उहाँले चाहिँ एउटा शिवालयमा दर्शन गर्नुभयो गेरु वस्त्र लाउनुभयो पहेँलो वस्त्र ओढ्नुभयो सारा जनै लगाउनुभयो अनेक किसिम गर्नुभयो त्यहाँ धार्मिक आचरणमा रहनुभयो त्यो त एउटा हिन्दू राष्ट्र पक्षधर पार्टीको लागि त्यो राम्रो कुरा होला नि त त्यो एकदम राम्रो कुरा हो त्यो हामीले हिजो हाम्रो नारा थियो हाम्रो एजेन्डा थियो त्यो कुरामा उहाँले पनि त्यहाँ पुगेर हो कि क्या हो भन्नुभएको छ अब हामीलाई सपोर्ट पुग्ला तर एउटा कुरा भन्दै गर्दाखेरि इन्डियाको हिन्दू धर्मको जुन अहिले चलिरहेको र हामीले नेपालमा भनेको हिन्दू धर्म हिन्दू राष्ट्र अलिक फरक छ के मानेमा फरक छ भने उत्तर प्रदेश होला सायद आदित्यनन्द मुख्यमन्त्री उहाँ गुरु नै होला गेरु वस्त्रमा हुनुहुन्छ हैन उहाँ त्यहाँको मुख्यमन्त्री हुनुभएको छ हामीले भनेको धर्म चाहिँ कस्तो हो भने गुरुहरू धर्मात्मा के रे धर्मलम्बी गुरुहरू चाहिँ उहाँहरूले राजनीति गर्नुहुन्न हामीलाई राप्रपा नेपालले धर्मको राजनीति गर्यो भन्छ तर हामीले धर्मलाई अलगै राख्न खोजेका छौँ गुरुले धर्मगुरुले महात्माहरूले राजनीति गर्ने होइन उहाँहरू त्यो भनेको चाहिँ के हो भने कुनै पनि देशमा राजा भएको देशमा राजा हुन्छ राजाले पनि मान्ने चाहिँ महाराजा गुरुहरू महात्माहरू गुरुहरू हुन्छन् त्यो गुरुले राजनीति गर्दैन तर त्यो कुरामा चाहिँ अलिक फरक देख्छु जस्तै अहिले गएर यहाँ के अरे राजा बन्ने सवालमा के अरे आदित्यको दर्शन भेट हुने आदित्य यहाँ आउने के अरे राजा बनाइहाल्छु ल्याइहाल्छु भन्नुभएको छ त्यो खालको धर्म होइन हामीले त्यसरी त्यो खालको हिन्दू राष्ट्र भन्न खोजेका छैनौँ त्यो चाहिँ स्पष्ट हुनुभए हुन्छ कस्तो खालको हिन्दू राष्ट्र खोजेको तपाईँ हिन्दू राष्ट्रिय भनेको चाहिँ तपाईँ हामी सबैले सबै राजनीतिभन्दा माथि उठेको धर्म संस्कार संस्कृति है सोसाइटीको कुरा गरे हो आफूले मान्दै आएको सोसाइटी नै जुन धर्मले चाहिँ के अरे नैतिक शिक्षा दिन्छ के अरे परिवार समाज संस्कार राष्ट्रिय भनेर जुन नैतिक के अरे संस्कार दिन्छ संस्कार हुन्छ मान्छे के हो मान्छे को हो हामी को हो हाम्रो के अरे कर्तव्य के हो हाम्रो नैतिकता हामी नैतिकता भित्र बस्नुपर्छ भन्ने लेसन भएको धर्मलाई हिन्दू धर्म भनेर हामी व्याख्या गर्छौँ यसमा विकृतिहरू आएको छ कुनै पनि के अरे व्यक्तिहरूले बिगारिया छ त्यहाँ जातीय सम्प्रदाय ल्याएको छ धर्मले जातीय सम्प्रदाय भनेको छैन त्यो खालको धर्म मैले अघि पनि भने राजाले पनि बाइ द वे कुनै देशको राजा थियो भने त्यो राजाले पनि मान्ने राजाभन्दा पनि माथि महाराजा धर्मात्मा गुरुहरू भएको देश यहाँ के अरे पशुपतिनाथको देश यहाँ के अरे शिव पार्वती अथवा जानकी राम कृष्णहरूले उर्वरा बनाएको देश नेपालको इतिहास हिन्दू राष्ट्रले नै संसारमा यो देश चिनिनुपर्छ त्यो धार्मिक स्थलको नागरिक नेपाली नागरिक संसारले चिन्नुपर्छ भन्ने कुरामा हाम्रो नारा हो हामी यसमा यो हामीलाई राजनीति भनेर चाहिँ राजनीतिको व्याख्या अहिले गरे भने यो राजनीतिभन्दा माथि उठेको धर्म देशसँग पहिचान परिचित धर्मको बहस गरेका छौँ हामीले हजुर यहाँले जस्तो राजा भने भन्नु भने के छ नेपालमा तपाईँहरू त राजा अब मान्नुहुन्न क्या अरे होइन राज संस्था जो ल्याउन खोजिरहेछ त्यसलाई त तपाईँहरूले मान्नुहुन्न क्या तपाईँहरूले अस्वीकार गर्नुपर्छ क्या अरे होइन राज संस्था को लागि हिजोको जस्तो हामी सडकमा ओर्लिँदैनौँ आन्दोलन गर्दैनौँ राज संस्था हामीले राजाको कुरा गरेका छौँ राजा राज संस्थाको हो राज संस्थाको बहस गर्दै गर्दा पनि राज संस्थामा भोलि पुगेर राज संस्थाको नेतृत्व गर्ने पात्रहरूको भूमिका त्यति राम्रो देखिएन राज संस्था भनेको हामीले भन्नु खोजेको विप्लव माओवादीदेखि के अरे राप्रपा नेपाल काङ्ग्रेस कम्युनिस्ट सबै र हिन्दू के अरे राजा चाहनेसम्मको राज संस्था सबै सेरेमोनियल किङ चाहिँ हामीले आवश्यक छ है
यो भूगोलले गर्दाखेरि भनेर बहस गरेका थियौँ तर राजसंस्थामा के रे भोलि दावेदार अर्थात् के रे राजसंस्थामा पुग्ने जो पात्रहरू हुन् उहाँहरूमा त्यो देखिएन कुनै पनि एउटा पार्टीले बोकेर अथवा कुनै के रे सोसाइटीले बोकेर अथवा कुनै धर्मले बोकेर राजा आउने होइन समग्र 3 करोड नेपालीले चाहेर 3 करोड नेपालीले नै यो राजा आवश्यक छ र हामी सबैको साझा हो राजा भन्ने कन्सेप्ट तयार गर्नले राप्रपा नेपाल तयार लागेको थियो राप्रपा लागेको थियो तर त्यो पात्रहरूबाट त्यो नदेखेको कारणले हामीले राजसंस्था आयो स्वागत छ तर त्यसैको लागि हामी टाइम वेस्टेज गर्दैनौँ तर आएमा मान्नुहुन्छ ल्याउनको लागि पहल गर्नु त्यसमा हामी जोड बल गर्दैनौँ त्यो अलि असम्भव देखियो सम्भव देखिन्न देखिएन किनभने मैले अघि नै भनिसकेँ असम्भवको कुरा भनिसकेँ जस्तो अब तपाईँको पार्टी अध्यक्ष कमल थापा तपाईँहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो होइन अब तपाईँहरू अहिले राप्रपा नेपालमा आउनु भएको छ जसरी अब राजेन्द्र लेङदेनको जुन अघि यहाँले भन्नु हामी संहितामा हामी एउटै रूप देखाउँछौँ हामी दुईवटा रूप देखाउँदैनौँ हाम्रो संहिता भनेको के हो भन्ने कुरा हाम्रो पार्टीबाटै सुरु हुन्छ भनेर जस्तै भनेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संहितामा पनि सामेल छ अब प्रदेशको चाहिँ प्रदेश सभाको सभामुख कयौँ ठाउँमा मन्त्री कयौँ ठाउँमा कुनै पदहरू ल्याएको छ अब सांसदहरू पनि छन् अब त्यो सेवा सुविधा पनि ल्याएको छ अब त्यो उहाँहरूको चाहिँ आचरण उहाँहरूको कार्यशैली चाहिँ तपाईँहरू के भन्नुहुन्छ हो हामीले यसलाई अब के भन्ने है अध्यक्षको जिल्लामा सरकार विथड्र भएन झापामा सरकारमै छ कोशी प्रदेश के अरे जुन त्यो जिल्ला हो त्यो प्रदेश हो त्यहाँ सरकार विथड्र भएको छैन अध्यक्षको जिल्लामा बागमतीमा के अरे सभामुख रहिरहनु भएको छ सरकार विथड्र गरियो उहाँहरू आफैमा पार्टीगत पनि दुविधामा हुनुहुन्छ पार्टीको विचार मात्रै नभएर प्रदेश अन्तर्गत पनि दुविधामा हुनुहुन्छ यो यहाँ बागमती प्रदेशले सरकार विथड्र हुनुपर्ने कोशी प्रदेशले अर्थात् 1 नम्बर प्रदेशले विथड्र नहुनुपर्ने यो पनि पार्टीको नीति हुन्छ र हास्यास्पद अर्को कुरा सभामुख बागमतीको सभामुखले रुलिङ गर्ने भनेको संहिताको नियम कानुनमा रुलिङ गर्ने होइन र संहिता कस्तो बनाउने संहिताले कसरी टिकाउने संहिता कसरी निरन्तरता दिने भनेर रुलिङ गरेर बस्ने होला नि त सभामुखले उहाँहरू हामी संहिता विरोध गर्छौँ प्रदेश खारेज गर्छौँ भनेर हिँड्नुहुन्छ तर रुलिङ गरेर प्रमुखको पदमा सभामुखमा बस्नुहुन्छ सरकार पनि छोड्नुहुन्न मन्त्रीको सुविधामा कुदिरहनु भएको छ यस्तो खालको दुविधा अर्थात् दोक्ला कुरा गरेर हामी राजनीति त्यस्तो कुरा गरेर राजनीतिको सही गन्तव्यमा पुगिँदैन भन्ने नै हो र राजसंस्थाको भन्दै गर्दाखेरि म हामीलाई बारम्बार तपाईँहरूको एजेन्डा एकदम ठिक छ तर राजा बोक्नुभएकोले हामी सहमत छैनौँ भन्ने काङ्ग्रेस एमालेहरू अहिले उहाँहरू चुप लागेर बस्नु भएको छ हामीलाई थाहा छैन हिजो राजसंस्था बोक्नुन्जेलसम्म तपाईँहरूको हिन्दू मात्रै बोक्नुहोस् हिन्दू राष्ट्र मात्रै बोक्नुहोस् त्यो एकदम सराहनीय छ तर अब राजाको कल्पना नगरौँ भन्ने कुरामा हामी पनि कन्भिन्स भए हो र राजसंस्थाको कुरा तितो होला कसैले सुन्दाखेरि राजा राजसंस्था चाहिँ जुन दिन 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो त्यो दिन नै यो देशी विदेशी सबैले राजसंस्था सिद्ध्या टुङ्गोमा पुर्याइसकेको हो टुङ्गोमा पुर्याइसकेको अवस्था र सिद्ध सबै गणतन्त्रवादी संसार गणतन्त्र भनौँ न नेपाली जनता सब गणतन्त्रवादीमा गइसकेको अवस्थालाई कमल थापाले हिन्दू राष्ट्रिय अर्थात् राजसंस्था चाहिँ हुनुपर्छ राष्ट्रपतिको स्पेस भए पनि राजसंस्था चाहिँ राख्नुपर्छ भन्ने कुरा एक्लै लडेर टाउको फुटाएर टाउकोमा कपन बाँधेर अगाडि बढ्नुभयो हामी पनि उहाँको पछि लाग्यौँ तर हामीले भने जस्तो राजसंस्था
नहुने भएपछि हामीले छोड्यौं अब राज संस्थाको हामीले चाहिँ कल्पना गरेका छैनौ कसैले ल्याए र आयो भने हामी स्वागत गर्छौं यो तपाईले भने जस्तो नि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ जस्तो तपाईको अब राष्ट्रथाको मुद्दामा पनि त्यही भनेको छ हिन्दू राष्ट्रको मुद्दा त्यही छ संहिता खारेज भने छ संहितामा त्यहाँ समावेश छ त्यो तीनै एउटा कुरा जसरी छ नि जनतालाई अघि यहाँले भन्नु नि दोकला बनाउने जनतालाई चाहिँ त्यो भ्रममा राख्ने र आफू फाइदा लिने जुन खालको उद्देश्य उहाँहरूले बोक्नु त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ अहिले उहाँहरूको पार्टीमा राज संस्था अथवा त हिन्दू राष्ट्रिय चाहने कमल थापाको भिजन र मिसनमा हिजो के अरे हामीसँग हिँड्ने मान्छे दुईजना मात्रै हुनुहुन्छ अरू सबै गणतन्त्रवादी हुन् हिजो सबै गणतन्त्रमा हुनुहुन्थ्यो कसैले के अरे भने हुन्छ दुईजना हुनुहुन्छ त्यहाँ एउटा अध्यक्ष राजेन्द्र लिङ्गदेन एकजना कुन्ती साई दुईजना हुनुहुन्छ बाँकी सबै गणतन्त्रवादी हुन् हिजो हामीले राज संस्था अथवा हिन्दू राष्ट्र भन्दै गर्दाखेरि उनीहरू गणतन्त्रवादी हुन् पशुपति शमशेर राणा डाक्टर प्रकाशन लोहनी प्रकाशन र लोहनी सबैजना के छ हिजो पनि गणतन्त्रवादी सबै गणतन्त्रवादी हुन् सबै गणतन्त्र स्वीकार उहाँहरू त छोडिदिउँ एकदम सराहनीय आदरणीय सबैले सम्मान गर्ने सरल के अरे पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द समन पनि उहाँ जतिको पनि गणतन्त्रवाद गणतन्त्रलाई स्वीकार गरेर बस्नुभयो कमलजी बौलाउनु भयो कमलजी भनेर भन्ने व्यक्तिहरू अहिले कमलजीको विचार र आदर्श र उहाँले बनाएको पार्टीमा त्यो विचारमा उहाँहरू हिँडेर हिँड्नु भएको छ र कमल थापालाई गाली गरेर हिँड्नु भएको छ तर मैले अघि नै भने तिनवटा कुरा कसैले छोपेर छेकेर छेनिक होला बादलले एकछिन घाम छोप्छ अब गरम लाग्ला तर सधैँ छोपिन सक्दैन यो कुरा चाहिँ दुर्वसत्य कुरा हो हजुर अब देशको छ नि पछिल्लो अवस्था छ नि नेपालले के छ नेपाल अलिकति सङ्कट त राजनीतिक पनि तरलता पनि छ अब नागरिकता विधेयकमा यहाँ चाहिँ अब घमसाघमसी छ संसदमा सर्वोच्च अदालतमा मुद्दा छ आम माफीको विषयमा राष्ट्रपति विवादमा तानिएका छन् यो विषयलाई तपाईँको पार्टीले चाहिँ के कस्तो निर्णय गर्यो अस्ति केन्द्रीय कमिटी बैठकमा हामी यो विधेयकको विरुद्धमा छौँ यो नागरिक विधेयक आउनु हुँदैन यो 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 खालको विधेयकले देशले कल्याण गर्दैन यो यसको विरुद्धमा छौँ र जुन अहिले के अरे सर्वोच्चमा मुद्दा लगाएर के अरे ऊ गर्नुभएको छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेपाललाई म सलाम गर्छु यो देश साँच्चै भन्ने हो भनेदेखि बौद्धिक वर्ग र बौद्धिक लेभलले सेतोलाई सेतो कालोलाई कालो नभनेर यो मान्छे हामीसँग ठुलो पढी भएर हिँड्छ भन्ने कन्सेप्टमा व्यक्तिगत ऋषिमा देशका जनतालाई सर्वसाधारण भोटर्सलाई भ्रम पारेर यो देश अर्धगतिमा गइरहेछ यसमा सबैभन्दा ठुलो दोष राजनीतिक त भइहाल्यो र बौद्धिक लेभललाई पनि दिन्छु म त्यस कुमार सर त्यसो भनिरहेछ नि एक थरी पक्ष यहाँ लाखौँ मानिस छन् जसले नागरिकता पाएको छैन नि त त्यो नागरिकता नपाउँदा त अर्को पीडा छ त्यो विषयमा चाहिँ फेरि अब राज्य बोल्नु पर्ला अथवा राजनैतिक दलहरू बोल्नु पर्ला नेताहरू त बोल्नु पर्ला राष्ट्रपति बोल्नु पर्ला नि त्यो विषय त नागरिकता हामीले नागरिकता दिनु हुँदैन भनेकै होइन नि त हामीले विरोध गरेको एउटै मात्र के हो भनेदेखि बिहे गरेर लिएको नेपाली नागरिकले बिहे गरेर लिएको महिलालाई कमसेकम परीक्षण पिरियड 7 वर्ष त राख्नु पर्यो ऊ कस्तो नागरिक हो ऊ कस्तो विचारको हो उसको राष्ट्र हाम्रो राष्ट्रप्रति उसको विचार धारणा कस्तो रहन्छ श्रीमान पो स्वीकार्यो त राष्ट्र स्वीकारेको छैन आदि कुरा त परीक्षण काल रहनु पर्यो भन्ने हो पहिलो कुरा है अब त्योभन्दा यो नागरिक विधेयकभन्दा खतरनाक कुरा चाहिँ मैले पार्टीमा त कुरा उठाएको छुइनँ मेरो विचारमा अझै खतरनाक कुरा चाहिँ नेपालको नागरिक त्यागेर अमेरिकन नागरिक हुनु पाउने अमेरिकन त्यागेर नेपाली नागरिक हुनु पाउने त्योभन्दा खतरा हो यो नागरिक विधेयकभन्दा खतरा
आज म यो तपाईको पपुलर टेलिभिजनबाट सबैलाई म निवेदन गर्छु कि नेपाली नागरिक त्यागेर गइसकेको मान्छेलाई फेरि तुरुन्तै नेपाली नागरिक त्यति सजिलो दिनु हुँदैन। राष्ट्रिय नागरिक कसैको फेसन होइन, तपाईले टाइ फेर्या जस्तो होइन। यो नियम कानुन बनेको छैन भने बनाउनु पर्यो। यसरी नागरिकता सस्तरी म भारतीय के अंग्रेज हुनु चाहे अंग्रेज हुने, चाइनिज हुनु चाहे चाइनिज हुने, भोलि फेरि फर्केर आउँदा नेपाली हुनु पाउने, त्यो यो नागरिक विधेयक भन्दा खतरा हो। खोइ यत्रो धेरै सांसदहरूले खोइ विचार गरे, कोही कुरा उठाए, यही विधेयकको कुरा उठा छैनन्। यो गएको सांसदहरूले पेस गरेको विधेयक पास हुँदाखेरि अहिले भइरहेको सांसदहरू अलिअलि यसो नाटक देखाएको छ तर चुपचाप बसेका छन्। 100%ले विरोध गर्नुपर्ने हो नि त। हाम्रो पालामा लु पास गर्ने भए पनि यो हाम्रो पालामा गर्नुपर्छ भन्नु पर्दैन त, सरकार पक्षकोले पनि भन्नु पऱ्यो नि, पर्दैन। यस्तो खालको राजनीति, यस्तो खालको सांसद, यस्तो खालको प्रतिनिधिले यो देशले बनाउँछ? बनाउँदैन। सांसद भनेको के अरे प्रतिनिधि भनेको, केन्द्रीय प्रतिनिधि सांसद भनेको यो देशको नीति नियमलाई बनाएर देशलाई उठाउने, नीति नियम बनाउनेको लागि पठाइएको हो। त्यो विकासे फाइल बोकेर ऊ माथि फलना डाँडामा यति भोट मलाई दिएको थियो, त्यहाँ धारा दिनुपर्ने, त्यहाँ बाटो पुर्याउनु पर्ने फाइल बोकेर हिँड्ने होइन, देशलाई सही ठाउँमा पुर्याउने नीति नियम बनाउनलाई सांसद हो। त्यहाँ त स्थानीय सरकारले गरिहाल्छ नि विकास त, लोकल विकास त, तर त्यो ठिक्क उल्टो छ। कर्तव्य थाहा छैन सांसदहरूको, आफ्नै कर्तव्य थाहा छैन। यस्तो देश, यो पार्टीगत सिस्टम र पार्टीको के अरे कार्यकर्ताको सिस्टम, सबै पार्टी कार्यकर्ता, सबै भोटर, सबै पार्टी कार्यकर्ता यसले पनि बिगारेको छ। मैले भन्दै गरेको के हो भने आफ्नो काम कर्तव्य नै थाहा छैन देश कसरी बन्छ। प्रधानमन्त्री जाँदाखेरि 15 भैँसी राँगा ल्याउन ठिकै थियो होला, तर प्रधानमन्त्री गएको बेला होइन यसलाई स्थगित गरौँ, म सचिवहरूलाई पठाउँला अथवा कुनै के अरे प्रोग्राम बनाउँला अनि त्यसपछि गराउँला भन्दा भइहाल्थ्यो के अरे। अब त्यो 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 दम पनि हुनु पऱ्यो होला नि, त्यो दम पनि छैन, नस्तमस्त कुनै पनि। त्यही भएर या धर्मको कुरा यहीँ छ, योग्यताले, शिक्षाले, योग्यताले, सर्टिफिकेटले नैतिकता बढ्दैन। नैतिकता भएन भने मान्छे डोमिनेट हुन्छ। जसले जसको नैतिकता बलवान हुन्छ, जसको नैतिक स्ट्रङ हुन्छ, त्यो त्यो मान्छे कसैसँग पनि आँखामा आँखामा जुदाएर काम गर्न सक्छ। उहाँहरूले बोल्नु सक्नु भएन किनभने उहाँहरूले कमी कमजोरी धेरै गर्नुभएको छ। 10 वर्ष त उहाँलाई त्यहीँ पालिएकै थियो। यहाँ के अरे दाजुभाइ एक अर्को मारामार भए, 17,000 ठाउँमा कति हजार मरे, कतिवटा अपाङ्ग भए, कति बाहुला छन्, कति के छन्, सर्वनाश छ। त्यो कुराले गर्दा आत्मबल कमजोरी छ। त्यसले गर्दाखेरि भैँसी दिए पनि, कुकुर दिए पनि, जे दिए पनि हुन्छ हुन्छ हजुर हुन्छ हजुर भन्नुपर्ने, त्यो भनेको नैतिक बल कमजोरी हुनु हो। यो तपाईँले कलेजमा पढेर तपाईँले नैतिक शिक्षा एकदम के अरे पुरा गर्नु सक्नुहुन्न। संस्कार, मैले अघि पनि भने संस्कार, परिवार, पारिवारिक संस्कार, समाज, सोसाइटी, धर्मले मात्रै समेटेको छ यो। त्यसमा पनि हाम्रो धर्म संसारको सबैभन्दा पहिले मानवीय धर्म संस्कार हिन्दू धर्मले समेटेर ल्याएको छ। अहिले तपाईँ हामी देख्छौँ, म त बुढा नीलकण्ठमा बस्छु, त्यहाँ एउटा मन्दिर छ, त्यो मन्दिरमा गोराहरू पुजारी छन् अनि कहिलेकाहीँ नाच्न निस्किन्छन्, गोराहरूले नाचिरहन्छ, हरे कृष्ण हरे राम हर हर भन्दै निस्किया छन्। र नेपाली संस्कार आमाको हो, बाबुको हो, भाना भान्जी के अरे साइनो सम्बन्ध आदि इत्यादि को हो आदि इत्यादि जुन संस्कार छ, त्यो संस्कार त उहाँ उनीहरूसँग छैन। त्यसले गर्दाखेरि हामी
नैतिक शिक्षा को कमी भएको कारणले अहिले देख्नु भएको छ नि हेर्नुस् त कहाँ फसिराछन् हिजो के रे सान मान भएका मान्छेहरुको अवस्था त्यो के हो त भन्दाखेरि नैतिक शिक्षाको अभावले गर्दा बेइज्जत हुनु परेको छ यो हो हामीले भन्नु खोजेको हिन्दू धर्म हिन्दू राष्ट्र नेपाल हुनु पर्छ हिन्दू राष्ट्र पनि हामी पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र बनेका छौँ कि या विभिन्न जाति धर्मका छौँ तर राष्ट्रको लागि चाहिँ हिन्दू राष्ट्र चाहिँ पहिचान बनाऊ नेसनल इन्टरनेसनलको पहिचानको लागि मात्रै हो हामी अरू धर्मको विरोध गरे होइन यो भन्दै गर्दा फेरि के रहिरहेछ भने अहिले पश्चिमी मुलुकले चाहिँ विभिन्न लोभलालचा गरिबहरूलाई दलितहरूलाई लोभलालचा आश्वासन देखाएर क्रिस्चियनको दिनानुदिन सय गुणाले वृद्धि भइरहेछ यसरी नै भएर जाग गइरहने हो भने भोलि हिन्दू धर्म पनि अल्पमतमा पर्ने सम्भावना देखिन्छ र म यही टिभीबाट निवेदन गर्छु सबै पार्टीका साथीहरूलाई सबै पार्टीका नेतृत्व पङ्क्तिलाई यो देश चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र बनाउने कुरामा सब एकजुट हुनुपर्छ हजुर हामी कार्यक्रमको अन्ततर्फ छौँ जस्तो मुलुकको अब सबै कुरा हेर्ने हो भने यहाँको सामाजिक अवस्थामा खलल छ राजनैतिक अवस्था तरलता छ अब आर्थिक व्यवस्था झन् सङ्कटमा छ यो आर्थिक व्यवस्थै भोलि कोल्यासतर्फ जाने होइन भन्ने हिसाबमा छ वैदेशिक ऋणमा हामी डुबेको छ व्यापार घाटा चुलित अवस्था यो अवस्थामा नि अहिले अब जस्तो व्यवसाय निर्माण व्यवसायीको झन्डै 1 खर्ब रकम सरकारले भुक्तानी गर्न सकेको अवस्था छैन यहाँ एकजना निर्माण व्यवसायी पनि हुन्छ यो अवस्थालाई हेरेर तपाईँ चाहिँ अब यो अहिलेको आर्थिक व्यवस्थाको अर्थव्यवस्थालाई हेर्दा तपाईँहरू चिन्तित हो अथवा यसलाई सुधार्न के गर्नुपर्छ त अब यो अहिले हाम्रो पेसा व्यवसायलाई धाराशायी हुनु कारणमा राजनीतिक पनि हो र अब यो त्यतिखेरको कोरोनाको पनि अहिलेसम्म असर परेको छ र सबैभन्दा ठुलो हाम्रो पेसामा शत्रु भनेको चाहिँ डिजेलको भाव वृद्धि डिजेलको भाव वृद्धिले गर्दाखेरि हामी हाम्रो के अरे भने जस्तो काम गर्न सकिया छैन समयमा नसकिने अवस्था छ र राज्यको त 100% गल्ती छ काम गर भनेको छ पैसा दिएको छैन बजेट छैन काम गरेको पैसा तपाईँले भनिहाल्नु भयो 1 खर्ब जति निर्माण व्यवसायले पैसा पाउन बाँकी र अहिले पनि काम भएन भन्ने काम भएकोले पैसाको व्यवस्था नगर्ने पेमेन्ट नगर्ने यी के अरे यो सरकार छ कि छैन हामी सरकारसँग एग्रिमेन्ट गरेर काम गरेका छौँ सरकारले एग्रिमेन्ट अनुसार अगाडि नभएपछि उसको एग्रिमेन्ट अनुसार तिमीले बिल पेस गरेको यति दिनभित्र म पेमेन्ट गर्छु काम गर भनेर सम्झौता गराएको छ तर 1 खर्ब जति निर्माण व्यवसायीको पैसा आउन बजारमा मार्केटमा आउन बाँकी भएपछिको अवस्था बजार मार्केटमा पैसा सर्टेज हुन एउटा त्यो पनि हो त्यसले गर्दाखेरि हामी हाम्रो पेसा बिस्तारै गएर यस्तै खालको प्रविधि यस्तै खालको सरकार यस्तै खालको व्यवस्था यस्तै खालको बजेट भाषण र यस्तै खालको प्रक्रिया र यस्तै देश चलाउने नेतृत्व गर्छु भन्ने मान्छे नियम कानुन बनाउँछु भन्ने सांसदहरू यस्तै खालको रहिरहने हो भनेदेखि हामी मात्रै होइन देश पनि डुब्दैछ हजुर अब सरकारले जुन किसिमले नि यो त अब सरकारले एकदमै यसलाई संवेदनशील रूपमा लिएर जसरी अर्थव्यवस्था सुधारकोमा चाहिँ उसले सम्बोधन गर्नु पर्थ्यो त्यो बजेटबाट त्यति सम्बोधन हुने स्थिति देखिएन भनेर अर्थशास्त्रीहरूले भन्छन् जसरी अहिले सरकारले खालि करको दर मात्रै वृद्धि गरेका छ जसरी त्यसको उपभोक्तालाई मार पर्ला व्यवसायलाई मार पर्ला सिधै किसानलाई मार पर्ला या चाहिँ कुटो कोदालोकोदेखि लिएर साराको भन्सार बढाएको छ स्थिति छ यो स्थितिमा के छ अब तपाईँ सरकार गम्भीर बन्यो कि बनेन जस्तो लाग्छ के गर्नुपर्छ सरकारले सरकार गम्भीर बनेको छैन मैले के भन्दैछु भने यो हिजो 45-46 पछाडि परिवर्तन पछाडि देश परिवर्तन हुन्छ अथवा त 10 वर्ष दन्दपछि के नै हुन्छ गणतन्त्र आयो भनेर जुन आशा अपेक्षा गरेका छ तर त्यो नक्सा जुन त्यतिखेरको नक्सामा केही परिवर्तन आउन सकेका छन् र परिवर्तन ल्याउने मान्छे पनि देखिँदैन परिवर्तन ल्याउने मान्छे हुनलाई त भिजन हुनु पऱ्यो मिसन हुनु पऱ्यो
विचार हुनु पर्यो र देशको अर्थतन्त्र कसरी बढाउने देशको आय स्रोत कसरी बढाउने पर्ने मिशन भिजन हुनु पर्यो नि त्यो खोइ त हामीसँग भएको साधन स्रोत सम्पत्ति प्राकृतिक सम्पत्तिहरूलाई सडेर गएछ आगो लागेर गछ वार्षिक सडिन्छ गल्छ आगो लाग्छ के रे बाढी पहिरोले के रे अन्न बाली भएकोलाई पुरेर गएछ अन्न बाली नोक्सान गराएछ नदी नियन्त्रणमा खर्च गराइरहेछ यी कुराहरूलाई सबैले वस्तुमा परिणत गरेर सम्पत्तिमा परिणत गरेर त्यसको मापदण्ड तयार गरेर विदेशमा बिक्री गर्नु पर्यो देशका जडीबुटी हाम्रो देशको जङ्गलमा कति जडीबुटी उत्पादन हुन्छ लेखाजोखा हुनु पर्यो र त्यसको मूल्य हुनु पर्यो तोकिनु पर्यो र विदेशी मुद्रा आर्जन गर्नु पर्यो काठ नै भयो काठहरू सखुवा काठ सालको काठहरू सडिएर आगो लागेर सकिया छ हामी मलेसियाबाट लिएको काठ प्रयोग गर्छौँ नेपालमा जडीबुटी दुई नम्बरीमा गइरह होला एक नम्बरीमा पैसा आएको देखिन्न ढुङ्गा गिटी बालुवाले पुरेर खेतीयोग्य जमिन सबै नाश पारिसकेका छ बिक्री गरौँ न आय आर्जन गरौँ न कुनै पनि विदेशी मुद्रा आउँछ भने जुनसुकै खेती उत्पादन गर्न सक्नु पर्यो हाम्रो नेपालको हावापानी अनुसार गाँजा खेती अति उपयुक्त जमिन भनेको छ के हामीले गाँजा खेती गरेर विदेशी मुद्रा विदेशी डलर आर्जन गर्न के पाप लाग्छ र के अहिले गाँजा खेती नगरेर गाँजा नखाएको नेपालीहरू छन् र यस्तो मिसन र भिजन भएका नेताहरू हुनु पर्यो सांसदहरू हुनु पर्यो त्यो नीति नियम बनाउने त सांसद हो नि नेता निकेन सांसद पुग्नु पर्यो त्यहाँ त हिजो सोसियल अथवा त सामाजिक अभियानकर्ताहरूले एक दुईजना भ्रष्टाचारीहरूलाई मोसो दलेको भरमा त्यो नै ठुलो नेता यसले देश बनाउँछ यो हो नि चाहिने त त्यो हाउसमा पनि बोल्ने के नबोल्ने के मर्यादा हाउसको मर्यादा के हो प्रधानमन्त्रीलाई कतिसम्म गाली गर्न सकिन्छ प्रधानमन्त्रीलाई केसम्म आफ्नो देशको प्रधानमन्त्री हो त्यो केही याद नगरिकन गाली बेइज्जत गर्ने मान्छे ओ राम्रो यो हामीले यसलाई चाहिँ भोट दिनुपर्छ भन्ने पब्लिक बनाएको छौँ त्यस्तो खालको जनता बनाएको छौँ तपाईँले अब यो अन्यथा नहोस् हिजो त्यही प्रधानमन्त्रीको सरकारमा उप प्रधानमन्त्री रहेका मान्छेले हाउसमा प्रधानमन्त्री प्रचण्डलाई फाँसी दिन्छौँ देश निकाला गर्छौँ भनेर उफ्रिन्छ त्यो कसलाई देखायो त भोट दिने जनतालाई कि विदेशी नेसनल इन्टरनेसनललाई यस्तो लाज मर्दो कुरा के भन्ने के नभन्ने के भन्न मिल्छ कुन भन्न मिल्दैन आदि नसोचिकन नेता बनेका साथीहरूले नेता बनेका पार्टीहरूले देश अर्धोगतिमा लग्या छ हाम्रो म अब तपाईँले नसोधेको कुरा एउटा कुरा भन्दैछु हाम्रो पार्टीको नेता कमल थापालाई जनताले चिनेको छैन तर देशले चिनेको छ के मानेमा भन्नुहुन्छ भने यो देश अन्तिम सङ्कटको अवस्था पुग्दाखेरि कमल थापालाई सम्झिएको छ दुईवटा मात्रै भने तपाईँको टाइम लिएर दुईवटा कुरा भने राजा ज्ञानेन्द्रले 14 महिना शासन गर्दाखेरि 14 महिना यो देशको अध्यक्ष भएर देशको प्रधानमन्त्री भएर चलाउनु खोज्दाखेरि नसकेर अन्तिममा 4 महिना गृहमन्त्री कमल थापालाई खोजेर राख्नु पऱ्यो कमल थापालाई 4 महिना राखेर देशलाई सेफ ल्यान्डिङ त गरायो नि 19 दिनको आन्दोलनमा काठमाडौँ आगो बलिरहेको बेला 19 जना मान्छे मऱ्यो होला राज्य पक्षबाट तर सेफ ल्यान्डिङ भयो नि राजा ज्ञानेन्द्रलाई अप्ठ्यारो परेको बेला त कमल थापालाई सम्झाएको थियो नि एउटा अर्को 2072 भूकम्प सँगसँगै दुईचोटिको संविधान सभाले संविधान घोषणा गर्न नसकेको अवस्था र तहस नहस भएको अवस्थामा संविधान घोषणा गर्नु पर्यो बाध्य भयो संविधानलाई नमानेर इन्डियाले संविधान घोषणा गर्लास् भन्दा भन्दै संविधान घोषणा भएको अवस्थामा देश सिद्धिन लागेको थियो कि मधेसमा आगो बलिरहेको थियो नाकाबन्दी भएको थियो र
धेरै देशले अठ्यारो परेको बेलामा कांग्रेसले हात उठाएको बेलामा कांग्रेसले सकिन हजुर भनेर हात उठाएको बेलामा एमाले पार्टीले केपी ओली झलनाथ माधव नेपाल जस्ताहरू हाम्रो पार्टी अफिस धुमाराई पार्टी राप्रपा नेपालको पार्टी अफिस पसेर कमलजी अब तपाईँ हामीले यो देश नसम्हाल्ने हुने कसले सम्हाल्छ तपाईँ हामी उभिएन भने कसले गर्न सक्छ भनेर उहाँलाई गुहारेर कमल थापालाई गुहारेर परराष्ट्र मन्त्री उप प्रधानमन्त्री बनाएर केपी ओली नौ महिना सरकारमा केपी ओली हिरो भएको हो कि होइन यो इतिहास कसैले मेटेर मेटिन्छ त्यो त्यस्तो नेतालाई पब्लिकले नचिन्ने बनाइया छ भोटर्सलाई नचिन्ने बनाइया छ जुन कुरा हो पैसाले भोट किन्ने पैसामा भोट बेच्ने यो देशको लागि देशद्रोही हो राष्ट्रघाती हुन् यी राष्ट्रघातीहरूले देशले अर्धो गतिमा लग्या छ हस् समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद हस् धन्यवाद यो मेगा टेलिभिजन मा बोलाउनु भयो विशेष त भरत सरलाई धेरै धेरै धन्यवाद र मेगा टेलिभिजनको सबै परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद दर्शकवृन्द हामीसँग हुन्थ्यो राप्रपा नेपालको सहमहामन्त्री तेज कुमार कुरुमवाङ उहाँ एकजना निर्माण व्यवसायी पनि हुनुहुन्छ आजको कार्यक्रम यहीँ सकिन्छ म लगायत सम्पूर्ण एउटालाई बिदा दिनुहोस् नमस्कार